नमस्कार। एक सफल महिला उद्यमी केट्सियाको उत्साहवर्धक मार्मिक गवाही अपत्यारिला सफलताहरूका मिठा यादहरू परमेश्वरको स्तुति र महिमाका लागि हामी वाचन गर्दैछौँ। अब वाचन गरौँ केट्सियाको अपत्यारिला सफलताहरूका मिठा यादहरू। श्रोताहरू, गएको श्रृङ्खलामा केट्सियाको अपत्यारिलो सफलताहरूका मिठा यादहरूको अस्ट्रेलियामा पहिलो दिन भाग हामीले श्रवण गरिसक्यौँ। अब आजको श्रृङ्खलामा बाँकी भाग हामी श्रवण गर्नेछौँ। प्रत्येक दोस्रो आइतबार हामी पार्क वा समुद्रको तटतिर सुसमाचार प्रचार गर्न जान्थ्यौँ। एउटा आइतबार हामी सेन्ट किल्डाको किनारातिर थियौँ। हामीले भजनहरू गायौँ, गवाईहरू बाँड्यौँ र परमेश्वरको वचन प्रचार गर्यौँ र त्यसपछि पर्चा बाँड्न थाल्यौँ। हाम्रा वरपरका मानिसहरूलाई हामी सुसमाचारका पर्चाहरू र पत्रहरू दिन्थ्यौँ। एकपटक आइतबार मेरो समूह अगुवाले मलाई तटतिर भएका मानिसहरूलाई दिनु भनी पर्चाको बिटा थमाइदिए। म ट्वाल्ल परेर उभिए। वरिपरिका मानिसहरू प्राय वृद्धहरू थिए र उनीहरू गहकिला आवाजका अस्ट्रेलियन भाषा बोल्दथे। यदि वार्तालाप सुरु भयो भने कसरी उनीहरूसँग कुरा गर्ने हो भनी म डराइरहेको थिएँ। मैले प्रार्थना गरेँ, प्रभु, यो काम तपाईँले लिनुहोस्, मलाई मद्दत गर्नुहोस्। उहाँले मलाई नजिकको एउटी वृद्धा महिलातिर डोर्याउनु भयो र म त्यहाँ गएँ र भने, के म तपाईँको नजिक बसेर कुराकानी गर्न सक्छु? मैले अर्को शब्द निकाल्नुभन्दा अघि तिनको बक्कानो फुट्यो। श्रीमती हान्कोक हुँ भनेर परिचय दिँदै तिनले आफ्नो जीवन कथा मलाई सुनाउन थालिन्। पियक्कडपतिबाट दिक्क लागेर आफ्नो सम्बन्ध विच्छेद भएको कुरा तिनले मलाई सुनाइन्। तिनी मुटुको रोगी थिइन् र भाडाको कोठामा तिनी एक्लै बस्ने गर्थिन्। यसुबारे मैले थप कुरा बताउनु अघि नै हामी फर्किनु पर्ने समय भइसकेको थियो। मैले तिनको ठेगाना टिपोट गर्दै केही पर्चाहरू उनको हातमा थमाए र त्यहाँबाट हिँडे। आगामी 2 हप्तासम्म कलेजको परीक्षाले गर्दा मैले उनलाई पुनः भेट्न जान सकिनँ। अन्तमा तेस्रो हप्ता जब भेट्ने मौका मिल्यो तब उनको घरपेटीले उनलाई प्रिन्स अल्फ्रेड अस्पतालमा लगिएको खबर सुने। म अस्पतालतिर कुदे किनकि यसुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार नगरी कतै तिनी बित्ने पो हुन् कि भनेर म आत्तिएको थिएँ। हिजो आज म अस्पतालमा पुगेर मृत्युशय्यामा छटपटाइरहेका बिरामीहरू हेर्न जान सक्दिनँ किनकि त्यस बेलादेखि एक किसिमको डर मेरो मनमा उत्पन्न भइसकेको छ। त्यस दिन म ती आमालाई परमेश्वरको शक्तिले गर्दा मात्र भेट्न जान सकेको थिएँ र अन्य कुनै पनि कुराले होइन भन्ने मलाई थाहा छ। त्यहाँ पुग्ने बित्तिकै तिनलाई ओछ्यानमा बसेर ढोकातिर हेरिरहेको मैले देखेँ। उनको आफन्त कोही नभए तापनि तिनी कसैको प्रतीक्षा गरेर बसिरहे जस्तो देखिन्थ्यो। हामी छोटो समय सदुपयोग गर्नेतिर लाग्यौं र मैले उनको बिग्रिएको कपाल पनि कोर्दै थिएँ। कुनै पनि बिरामी व्यक्तिलाई छुन म साह्रै डराउँथे, तर त्यस बिरामी महिलाको निम्ति परमेश्वरले मलाई दयाले भरिदिनु भयो। मुक्तिको मार्गबारे बताइसकेपछि म फेरि आउने बाचा सहित त्यहाँबाट हिँडे। केही दिनपछि म पुनः उनलाई भेट्न अस्पताल पुगे। यसपल्ट उनी बाहिर बरन्डामा थिइन्। उनको शरीर र अनुहार सुन्निएको थियो र उनलाई अक्सिजनको पालमुनि राखिएको थियो। मैले निरन्तर उनलाई प्रभुको बारेमा सुनाउन थाले र यसुमा आफ्नो विश्वास राख्न चाहेकी छिन् कि भनी उनलाई सोधे। उनले आफ्नो टाउको हल्लाउँदै विश्वास गरेको संकेत गरिन्। मैले फेरि सोधे, यदि यसुमाथि विश्वास राख्नु भएको छ भने के तपाईँ प्रार्थना मसँग दोहोर्याउन चाहनुहुन्छ? उनले मसँगै पछि पछि त्यो प्रार्थना दोहोर्याइन्। उनको आवाज कमजोर थियो तर स्पष्टसँग सुनिन्थ्यो। त्यहाँबाट हिँड्नुभन्दा अघि मैले श्रीमती हान्कोकको अवस्थाबारे जानकारी गराउनु भनी नर्सलाई अनुरोध गरे। केही समयपछि म दोस्रो वर्षको विद्यार्थी कहाँ गए। माभिस, जो त्यति बेला करिब 40 वर्षकी थिइन्, उनीसँग मैले हान्कोकलाई भेट्न जाने अनुरोध गरे। म अन्तिम पटक भेट्न जाँदा यसुबारे जुन कुरा बताएको थिए, श्रीमती हान्कोकले ती साँचो प्रकारले बुझेकी थिइन् भन्ने कुरा सुनिश्चित गर्न आफूसँग एकजना परिपक्व साथी मैले लिएर जानुपर्छ भनी ठाने। भामिस मभन्दा अनुभव थिइन्
र उनको निर्णय सही हुने थियो भन्ने मलाई विश्वास थियो। त्यस दिन जसरी पठन पाठन र दिउँसोको खाना खाने काम सिद्धियो, तब उनको गाडी लिएर अस्पताल जान हामी कुदेर हस्पिटलमा पुग्यौं। तर हामी त्यहाँ पुग्दा हाम्रो गाडी थिएन। बडो चिन्तित मुद्रामा सम्झिने कोसिस गरिसकेपछि मात्र थाहा लाग्यो कि त्यस दिन बिहान चिठी खसाल्न डाकघरमा जाने क्रममा चिठी खसालिसकेपछि गाडीलाई पार्किङमै बिर्सिएर हामी खुरुखुरु हिँडेर फर्केका रहेछौँ। त्यति बेला श्रीमती हानकोकलाई मुक्तिमा आउनबाट रोक्न शैतानले भरमग्दुर प्रयास गरेको मैले महसुस गरेँ। जसोतसो हामी अस्पतालमा पुग्यौं र श्रीमती हानकोकको अवस्था नाजुक भइसकेको थियो। तर भासिमले भनेका कुरा तिनले बुझ्न सकेकी थिइन। पुनः एकपटक भामिङसँग तिनले पापीको प्रार्थना दोहोऱ्याइन्। उनको मुक्तिको निश्चयता सच्चा थियो भन्ने विश्वासले मलाई मनमा ठूलो शान्ति मिलेको महसुस भयो। त्यस दिन बेलुकी मध्यरातितिर जब सबै गहिरो निन्द्रामा थिए, होस्टेलमा फोनको घन्टी बज्यो र श्रीमती हानकोकको मृत्यु भएको खबर मलाई सुनाइयो। फोनमा कुराकानी गरेको लगत्तै पछि ठूलो हुरी बतास आयो र पानी पर्न थाल्यो। हुरी बतास र पानीको झोका यति डरलाग्दो थियो कि मानव शैतानले आफ्नो युद्ध हारेको हुनाले त्यो क्रोधले चुरमुरिँदै थियो। सुसमाचार सुनेको 1 महिनामै मुक्तिमा डोर्याएर परमेश्वरले श्रीमती हानकोकमाथि विशेष अनुग्रह देखाउनु भएको थियो। परमेश्वर बिना मैले केही पनि गर्न सक्दैन थिए। मेरो कमजोरीहरूमा उहाँको अचम्म लाग्दा शक्तिहरू पूर्ण रूपले प्रकट भएका छन्। तसर्थ यदि पवित्र आत्मालाई मेरो जीवनमा काम गर्न दिने हो भने प्रत्येक विश्वासी प्रभावकारी गवाही बन्न सक्छ। अध्याय 4 हङकङ सेवकाई बोलावट। जे होस् मेरो इच्छा होइन, तपाईको इच्छा नै पूरा होस्। मत्ती 26:39। उहाँको आवाज सुन्नु। एक दिन नोभेम्बर 1963 मा अन्तिम परीक्षा सिद्ध्याएर एक्लो महसुस गर्दै म अस्ट्रेलियामा बसिरहेको थिएँ। परमेश्वरले मेरा आँखाको अघि चीनका शरणार्थीहरूका दर्दनाक अवस्थाको दृश्यलाई एकपछि अर्को गरी ती यस्तो प्रकटले ल्याइरहनु भएको थियो कि ती वास्तविक र यथार्थ थिए भन्ने कुरामा कुनै शंका नै थिएन। ती दृश्यहरू मेरो बाल्यकालका यादहरूद्वारा भरिएका थिए। सन् 1950 मा जब हाम्रो घरका कामदारहरू चीनबाट फर्केका थिए, तब उनीहरूले चीनमा रहेका आफन्त तथा अरू धेरै मानिसहरू पनि भोकमरीमा परेका खबर हामीलाई सुनाए। उनीहरू सरकारले वितरण गरेका रासनमा आश्रित थिए। त्यसैले हरेक पटक चीनमा जाँदा उनीहरूले खाना पकाउने तेल, टिनाका टिना, डिब्बामा प्याकिङ गरेका खानेकुराहरू, लगाउने लुगाफाटाहरू, कपडाका थानहरू तथा साइकलहरू समेत चीनमा रहेका आफन्तहरूका लागि भनेर यहाँबाट लिएर जाने गर्दथे। अनि मैले देखेको दर्शनमा पनि बाँच्नको लागि चाहिने घाँस बाँस र कपास समेत नपाएका गरिब र भोकमरी लागेका मानिसहरू नै थिए। हाम्रा ती कामदारहरूले चीनदेखि हङकङसम्म फैलिएको एउटा नदीबाट मानिसहरू पौडी खेलेर हङकङतिर भागेको कुरा पनि सुनाए। यसरी भाग्ने क्रममा कोही डुबेर मरे, कोही तटीय सुरक्षाकर्मीद्वारा मारिए र अन्य हङकङका प्रहरीद्वारा समातिए, कैदमा लगिए, पिटिए र अन्तमा पुनः फर्काइए। कैदबाट उम्केर भाग्ने तथा हङकङमा बसोबास गर्ने थोरै मात्र थिए, तर उनीहरूमा पनि गैर कानुनी ढङ्गमा बसोबास गर्दै आइरहेको डर कहिल्यै हटेन। यी 3 दृश्यहरूले चाहे समुद्र पार गर्ने सङ्घर्षमा रहेका वा समातेर पठाएका वा हङकङमा शरणार्थीका रूपमा रहेका चिनिया मानिसहरूका कष्ट र पीडालाई छर्लङ्ग पारिदिएका छन्। म सन् 1946 मा एउटी सानो ठिटीको रूपमा हङकङ गएको त्यो दृश्य परमेश्वरले मेरो स्मरणमा पुनः ल्याइदिनु भयो। त्यो बेला मेरो आमाले हङकङमा 3 तले भवनलाई 2वटा ठूला ब्लक कौसी किन्नु भएको थियो र शरणार्थीहरूले कौसीमा आफ्ना झुपडीहरू बनाएका थिए। प्रत्येक दिन तिनीहरूले आफ्ना भाँडाकुँडाहरू तथा भोजनलाई तल ल्याउँथे र बाटोतिर बिक्री गर्न लैजान्थे। दिनभरि परिश्रम गरेर जब उनीहरू बेलुका फर्किन्थे, तब पुनः आफ्ना भाँडा बर्तनहरू बोकेर उनीहरूले माथि पुर्याउँथे। एक दिन जाडोयामको झिसमिसे बिहान म भन्ज्याङमा उभिरहेको थिएँ र ती शरणार्थीहरूले आफ्ना भाँडा बर्तनहरू
फुकाल्न जोड्न मिल्ने टेबल कुर्सीहरू सहित बडो सन्तुष्टि ढङ्गमा आफ्नो काँधमा लचकदार डन्डीमा बोकेर तल झारिरहेको देखे। उनीहरूले जाडोको चिसोमा सडकहरूमा आफ्ना पसलहरू लगाउँथे र विभिन्न परिकारका खानेकुराहरू बेच्ने गर्थे। उनीहरूलाई देखेर मेरो हृदय दया र मायाले भरिन्थ्यो, किनकि उनीहरूले केवल बाँच्नको लागि त्यति धेरै काम गर्नु परेको थियो। ती शरणार्थीहरूलाई त्यहाँबाट भगाइदिनुहोस् भनी जब भाडामा बस्ने अरू मानिसहरूले आमालाई भन्दथे, तब आमाले उनीहरूमाथि दया लागेको कारण आफूले उनीहरूलाई निकाल्न नसक्ने कुरा बताउनुहुन्थ्यो। त्यति बेला हङकङमा प्रभुको सेवा गर्न जानुपर्छ भन्ने महसुस मैले गरिरहेको थिएँ। मेलबोर्न बाइबल इन्स्टिच्युटबाट स्नातक भएर निस्कनुभन्दा केही दिन अघि सबै केटीहरू परमेश्वरसँग एकान्तमय समय बिताउने भनेर नजिकको गाउँतिर लागे। ती दिनमा मैले बाइबल तथा आफूसँग भएका सबै किताबहरू पढे र परमेश्वरले पनि मलाई मेरो हृदयको चाहना अनुसार उहाँले आफ्नो कार्य पूरा गर्न तयार हुनुभयो। उहाँले मसँग निरन्तर वक्ताहरूद्वारा तथा उक्त अवधिभरि गवाही सुनाएका मेरा सहपाठीहरूद्वारा बोलिरहनुभयो। हङकङमा बसाइसराई गरेर आएका ती चिनिया मानिसहरूका दयनीय अवस्थासँग यसया 61 को एक खण्ड सान्दर्भिक भएको देख्दा म छक्क परे। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबीहरूलाई सुसमाचार सुनाउनका निमित्त परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मैले सुसमाचार लिएर जानुपर्ने शरणार्थीहरू, मन भाँचिएकाहरूका हृदयलाई बाँध्न, चीनमा भएका आफन्तहरूलाई छोडेर हङकङतिर आएकाहरूलाई, कैदमा पारेकाहरूलाई स्वतन्त्रता दिन, कि त हङकङका प्रहरीद्वारा पक्राउ परेका वा गैर कानुनी ढङ्गमा प्रवेश गरेका हुनाले निरन्तर डराएर बसेका शरणार्थीहरूलाई र बन्धनमा पारेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमेश्वरको वचनको तिनीहरूलाई आत्मिक अन्धकारबाट छुटकारा दिने थियो। अनि कोलुनको वर्ल्ड वाइल्ड सिटीमा काम गर्दा परमेश्वरले बोल्नु भएका कुरा सत्य साबित भए। त्यहाँ बस्ने मानिसहरू शैतानद्वारा कैदमा पारिएका थिए, किनकि उनीहरू अन्धविश्वासद्वारा बाँधिएका थिए र डराई जिउने गर्दथे। त्यहाँ मूर्ति पूजा, अपराध तथा लागु औषधि दुर्व्यसनीहरू धेरै थिए। एक दिन मैले एउटा लेख पढे र म कसरी येशू ख्रीष्ट मेरो मालिकले मेरो निम्ति बगाउनु भएको बहुमूल्यको रगतद्वारा अन्धकारको राज्यबाट निस्किएको रहेछु भन्ने कुरा त्यसले मलाई स्मरण गरायो। मेरो हृदय अहिले प्रभु येशू ख्रीष्टको भएको छ। मैले तलाई त्यहाँ बोलाउन सक्छु। म तलाई राति वा दिनमा बोलाउन सक्छु। त आज्ञाकारी बन। यदि त मजदुर होस् भने ज्याला दाबी गर्न सक्छस्, तर त दास होस्। त्यस एकान्तमय समयमा परमेश्वरले मलाई हङकङको शरणार्थीहरूका माझ काम गर्न बोलाइरहनु भएको थियो भन्ने कुरामा म निश्चित भए। मैले बाइबल पठन तथा प्रार्थनामा बढौती दिए। परमेश्वरले मलाई सर्वप्रथम त आत्मिकी रूपमा तयार रहेको चाहनुहुन्थ्यो भन्ने मैले महसुस गरे। म फर्केर सिङ्गापुर आएको 1 वर्षपछि मात्र हङकङ मिसन यात्रामा जाने मौका मैले पाएँ। त्यहाँ नआउन्जेलसम्म म जब सिङ्गापुरमा थिएँ, मैले मिसन सोसाइटीहरूका बारेमा जति सक्दो धेरै जानकारी सङ्कलन गरेँ र आउटरिच मिसन फेलोसिपका शुक्रबार प्रार्थना भेलाहरूमा निरन्तर उपस्थित भए, किनकि चीनमा मिसन सेवा पुर्याउने त्यसको इतिहास धेरै लामो छ। मेलबोर्नबाट एकान्तमय समय बिताउन गएको यही कुरालाई म फेरि निरन्तरता दिन्छु। त्यहाँ मैले परमेश्वरको अनुग्रह तथा दयालाई गहिरो अनुभूति गर्ने मौका पाएँ। बात खोलिदिएर पानी बगेझै परमेश्वरको प्रेम मेरो हृदयमा यस्तो प्रकारले बगेको थियो कि त्यो अमापनीय थियो। उहाँको त्यो प्रेम तथा दयालाई महसुस गर्दा मलाई साह्रै नम्र बनायो। कसरी परमेश्वरले मेरो स्तरमा आएका मसँग कुराकानी गर्दै म जस्तो घिनलाग्दो पापीलाई प्रेम देखाउन सक्नुहुन्छ भन्ने कुरा बुझ्न मेरो समझभन्दा बाहिरको कुरा थियो। त्यसैले म भावुक भए र अनियन्त्रित ढङ्गमा मेरो आँखाबाट आँसु बग्न थाल्यो। यसरी एकान्तमय समय बिताएर फर्किसकेपछि मैले 3 दिनसम्म आफूलाई आफू जस्तो ठानिन। राति प्राय मैले त्यहाँ बिताएको समय र त्यहाँ भएका कुराकानीलाई दिनहुँ सम्झिरहन्थे र दिमाग साह्रै सक्रिय हुन्थ्यो। बिहान निन्द्रा लाग्थ्यो
र सपना देख्न थाल्थे। मानव म आफ्नै संसारमा थिए, किनकि म अति कमजोर तथा प्राय जसो आफ्नो ओछ्यानमा मात्र बस्ने भएको हुनाले सुश्री एन्डरसन हाम्रो महिला अधीक्षक तथा अरूले मलाई बिरामी पो भएको हो कि भनी ठाने। तर हङकङको लागि परमेश्वरले मलाई बोलावट दिइरहनु भएको छ भन्ने कुरामा म पहिले भन्दा एकदमै निश्चित बन्दै गए। परमेश्वरले मसँग स्पष्ट र निर्दिष्ट प्रकारले बोलाउनु भएको देखेर त्यति बेला म छक्क परेको थिएँ। स्नातक हुने क्रममा विद्यार्थी, सहपाठीहरू, प्राध्यापकहरू र प्रधानाध्यापकहरूले खचाखच भरिएको हलमा परमेश्वरले मलाई कसरी हङकङमा सेवा गर्न बोलाइरहनु भएको छ भन्ने कुरा निश्चयता साथ मैले सुनाए। यसरी स्नातक पछि म मेलबर्नबाट रेल चढेर पश्चिम अस्ट्रेलियासम्म आए, किनकि मेरो योजना फ्रीम्यान्टलबाट पानी जहाज चढेर फर्किने क्रममा एडलेडमा म 2 दिन रोकिए र ओभरसिज क्रिस्चियन फेलोशिप भेलामा सामेल भए। त्यहाँ कसैले मेरो हातमा एउटा पर्चा थमाइदियो। त्यो हङकङ स्थित क्रिस्चियन नेसनल इभ्यान्जेलिस्टिक कमिसन CNAC को क्रियाकलाप बारे थियो। कस्तो अचम्म लाग्दो कुरा, हङकङ स्थित मिसनरी सोसाइटीमा आबद्ध भएको परमेश्वरले चाहनुहुन्छ भन्ने कुराको त्यो भन्दा ठूलो निश्चयता अरू कुनै हुन्थ्यो होला र? मैले विचार गर्न थाले। सिङ्गापुरमा फर्किने क्रममा मैले जाने र जेसी लु उनीहरू सिङ्गापुर स्थित CNAC का क्षेत्रीय अध्यक्षहरू थिए, सँग सम्पर्क गरेर हङकङ स्थित मिसन कार्यको थप जानकारी हासिल गरे। त्यसपछि केही समय पर्थमा बिताए र सिङ्गापुर जाने P&O अर्किड्स नामक ठूलो पानी जहाज चढे। 4 दिनसम्म पानी जहाजमा यात्रा गर्ने क्रममा खाना खान जानु बाहेक म आफ्नो कोठाबाट बाहिर निस्कदैन थिए। मैले अधिकांश समय प्रार्थना गर्दै, परमेश्वरको वचन पढ्दै र उहाँको इच्छालाई मेरो जीवनमा राख्दै यात्रा गरे। मेरो आफ्नै आवेग वा कल्पनाको संसारमा म हुर्किरहेको थिइनँ, तर परमेश्वरले नै त्यो बोलावट दिनुभएको थियो भन्ने कुरामा म निश्चित हुन चाहन्थे। तसर्थ उहाँको प्रतिउत्तरप्रति म संवेदनशील तथा जागरूक भए। उपासना पुस्तक स्ट्रिम्स इन द डेजर्टबाट पनि परमेश्वरले निरन्तर मेरो उपासना मसँग बोलाउनु भयो। यसरी नै केसबी भजन पुस्तकबाट पनि उहाँले मसँग बोल्नुभयो। श्रोताबिन, अपत्यारिला सफलताका मिठा यादहरूको कथा श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? यस कथा श्रवण गर्दै गर्दा आशिष प्राप्त गर्नुभएको छ भने हामीलाई कमेन्ट तथा डिस्क्रिप्सन बक्समा रहेको इमेल मार्फत पठाउन सक्नुहुनेछ। तपाईसँग पनि यस्तै प्रेरणादायक कथा स्मरण छन् भने हामीलाई इमेल मार्फत पठाउनुहोला। साथै यस कथालाई अन्य श्रोता माझ पुर्याउन सेयर गर्न पनि नभुल्नुहोला। अपत्यारिला सफलताका मिठा यादहरूको कथा श्रृङ्खला आजको अङ्क यति नै। बाँकी कथा लिएर अर्को अङ्कमा भेट्ने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।